रुकुम पश्चिम घटनाको अनुसन्धानका लागि गठन भएको संसदीय विशेष समितिले प्रारम्भिक छलफल सुरु गरेको छ। विशेष समितिले बिहीबार सभामुख अग्निप्रसाद सापकोटालाई औपचारिक रूपमा भेट गरी छलफल सुरु गरेको हो। समितिका संयोजक देवेन्द्र पौडेलले अनौपचारिक रूपमा यसअघि नै कुरा भएको र आजदेखि औपचारिक छलफल सुरु भएको बताउनु भयो। उहाँले संविधान संशोधनका लागि मतदान गरे लगत्तै घटनाको अध्ययन अनुसन्धानका लागि रुकुमको चौरजारी जाने बताउनु भयो। यो नेपालको खास गरी अनुसूचित फेरेर संविधान संशोधन गर्ने र नेपालको लिपुलेक लिम्पिया धुरा र कालापानी क्षेत्रलाई नेपालभित्र ल्याउने ऐतिहासिक दिन भएको हुँदाखेरि त्यो दिनमा भोट हालेर हामी लगत्तै त्यसपछि यो सम्बन्धित सदनले दिएको जिम्मेवारी यो कार्यदलको संसदीय समितिको जिम्मेवारी पुरा गर्नको निम्ति हामी जानेछौँ। त्यसैमा हामी चाहिँ छलफल चलाउँछौँ। अब अरू बाँकी विषय हामी सत्य तथ्य त्यहाँ गएर के भएको भन्ने कुरा पछि मात्रै यहाँहरूलाई जानकारी गराउनेछौँ। प्रतिनिधि सभाले रुकुम पश्चिममा 6 युवाको ज्यान जाने गरी भएको घटनाको छानबिनका लागि जेष्ठ 26 गते सोमबार संसदीय विशेष समिति गठन गरेको थियो। समितिको संयोजकमा नेकपाका सांसद देवेन्द्र पौडेल हुनुहुन्छ भने सांसदहरू एकवाल मिया, दुर्गा पौडेल, पार्वती कुमारी विश्वनके, प्रकाश रसाइली स्नेही, विमला विक, महेश्वर जङ गहतराज अथक, मिनबहादुर विश्वकर्मा र राम साय प्रसाद यादव सदस्यमा हुनुहुन्छ। संसदीय विशेष समितिले रुकुमको चौरजारीमा भएको घटनाको अनुसन्धान कार्य प्रारम्भ भएको मितिले 30 दिनभित्रमा सम्पन्न गर्नुपर्नेछ।